प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पोखरा महानगरको प्रमुखमा गठबन्धनका धनराज निर्वाचित, तुलसीपुर उपमहानगरको प्रमुखमा भने एमालेका टीकाराम विजयी, नवनिर्वाचित जनप्रतिनिधिले काम थाले जनकपुरमा फोहोर व्यवस्थापनको जिम्मा ओडालाई। रूपन्देहीका अधिकांश पालिका प्रमुखमा नयाँ अनुहार निर्वाचित, धेरै ठाउँका उपप्रमुख पनि परिवर्तन। र निर्वाचनपछि बाँकेमा सत्ता गठबन्धन टुट्यो, कार्यपालिकामा कांग्रेस माओवादीको तालमेल राप्रपासँग। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेकका सामग्री पनि हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। पोखरा महानगरपालिकाको प्रमुखमा सत्तारूढ गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य विजयी भएका छन्। आचार्यले 58,803 मत प्राप्त गरी विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण बहादुर थापाले 52,848 मत प्राप्त गरेका छन्। महानगरको उपप्रमुखमा भने नेकपा एमालेकी मन्जु देवी गुरुङ 60,546 मत प्राप्त गरी विजयी भइन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी कोपिला राणा फाटले 56,663 मत प्राप्त गरिन्। उता दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेकपा एमालेले जित हासिल गरेको छ। उपमहानगरको प्रमुखमा टीकाराम खड्काले 31,408 मत प्राप्त गरी विजयी भए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गेहेन्द्र गिरीले 27,717 मत प्राप्त गरे। उपप्रमुखमा पनि एमालेकै स्यानी चौधरी विजयी भएकी छिन्। भरतपुर महानगरपालिकाको प्रमुखमा दोस्रो पटक निर्वाचित भएकी रेणु दाहालले महानगरका सरकारी स्वास्थ्य संस्थामा जन्मने छोरीका लागि 1 लाख रुपैयाँको जीवन बिमा गर्ने निर्णय गरेकी छिन्। उनले गरेको यो निर्णय आजदेखि नै लागू भएको छ। बिमा गरेको 15 वर्षपछि छोरीहरूले 1 लाख रुपैयाँ पाउनेछन्। महानगरले बिमाको वार्षिक प्रिमियम 3,300 रुपैयाँका दरले 15 वर्षमा 50,000 रुपैयाँ बेहोर्नेछ। एउटा त्यो निर्णय गरेका छौँ सबै छोरीहरूका लागि। हामीले भरतपुर महानगरपालिकावासी यहाँका सेवाग्राहीहरूलाई यो खानेपानी शुल्कमा केही अब छुट दिने र महानगरपालिकाले यो शुल्क तिर्ने गरी विपन्नहरूलाई नै लक्षित गरेर त्यो खालको निर्णय, दुईवटा निर्णय एकदम एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। यस्तै महानगरले प्रति घर मासिक 7,000 लिटर खानेपानी निःशुल्क गर्ने र विपन्न परिवारलाई लक्षित गरी 7,000 लिटर खानेपानी खपत गर्नेको रकम महानगरले नै बेहोर्ने भएको छ। अब प्रदेश संक्षेप। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ। बैठकमा संसदीय दलका नेताहरूले सम्बोधन गरेका छन्। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कृष्ण चन्द्र नेपालीले प्रदेश सरकारका योजनाहरूका लागि जग्गा प्राप्त गर्न नसकेको भन्दै यसबारे केन्द्र सरकार उदार नदेखिएको आरोप लगाएका छन्। यस्तै लुम्बिनी प्रदेश सभा बैठक पनि आजबाट सुरु भएको छ। प्रदेश सभा बैठकमा सदस्यहरूले सरकारले महँगी नियन्त्रण गर्न नसकेको र विकास योजना कटौती गर्दा जनतामा निराशा बढेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। वीरगञ्ज महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा विजय प्राप्त गरेको सत्ता दलीय गठबन्धनले वीरगञ्जमा विजय र्याली निकालेको छ। गठबन्धनका विजय उम्मेद्वारहरूले आज बाजागाजा सहित वीरगञ्जमा र्याली प्रदर्शन गरेका हुन्। वीरगञ्ज महानगरको प्रमुखमा जसपाका राजेश मान सिंह र उपप्रमुखमा नेपाली कांग्रेसका इम्तियाज आलमले अत्याधिक मतको अन्तरले नेकपा एमालेलाई पराजित गर्दै जित सहित विजयी भएका हुन्।
पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा कार्यपालिका गठन प्रक्रिया सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले फुङलिङ नगरपालिकाका लागि 8 जना कार्यपालिका सदस्य निर्वाचन प्रक्रिया मार्फत चयन गरेको हो। यहाँ गठबन्धनका तर्फबाट कङ्ग्रेसका 5 र माओवादीका 3 जना निर्वाचित भएका छन्। नगरपालिका प्रमुख उपप्रमुख सहित 57 जनाले गरेको मतदानमा गठबन्धनका उम्मेदवारलाई 33 र एमालेका उम्मेदवारलाई 24 मत खसेको थियो। स्थानीय निर्वाचनमा विपक्षीलाई सघाएको भन्दै एमालेले बर्दियाले कारबाही गरेपछि असन्तुष्ट पक्षले पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। प्रमुख लगायत अन्य पदको उम्मेदवार विरुद्ध भ्रम सृजना गरी मतदातालाई पार्टीको निर्णय विपरीत विपक्षी पार्टीलाई सघाएको आरोपमा 18 जनालाई कारबाही गरेको हो। नेपाली कङ्ग्रेसले पनि बर्दियाका 8 जना नेता र कार्यकर्तालाई निर्वाचनमा विपक्षीलाई सघाएको भन्दै निलम्बन गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले मुलुकमा नयाँ अध्याय सुरु भइसकेको बताएका छन्। स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेस र गठबन्धन दलले बढी सिट जितेसँगै मुलुकमा नयाँ अध्याय सुरु भएको महामन्त्री थापाको भनाइ छ। भक्तपुरमा स्थानीय तहमा नेपाली कङ्ग्रेसका तर्फबाट विजयी जनप्रतिनिधिहरूलाई सम्मान गर्न कङ्ग्रेस भक्तपुरले गरेको कार्यक्रममा थापाले स्थानीय गठबन्धन र पार्टीले निर्वाचनमा प्राप्त गरेको राम्रो सफलता भन्दै अब आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। हामीसँग बाँकी नै छन्। रूपन्देहीका अधिकांश पालिका प्रमुखमा नयाँ अनुहार निर्वाचित, धेरै ठाउँका उपप्रमुख पनि परिवर्तन। निर्वाचनपछि बाँकेमा सत्ता गठबन्धन टुट्यो, कार्यपालिकामा कङ्ग्रेस माओवादीको तालमेल राप्रपासँग। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको चुनावमा निर्वाचित भएकाहरू धमाधम पदभार ग्रहण गर्दै मतदाता समक्ष गरेका प्रतिबद्धता कार्यान्वयन गर्नतर्फ लागेका छन्। जनकपुर उपमहानगरपालिकाको नेतृत्वले फोहोर व्यवस्थापनको जिम्मा ओडालाई दिएको छ। महोत्तरीको मटिहानी नगरपालिकाको नेतृत्वले 5 वर्षभित्र नगरलाई नमुना बनाउने घोषणा गरेको छ। ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक नगर जनकपुर धाममा फोहोर व्यवस्थापन प्रमुख समस्याका रूपमा रहँदै आएको छ। फोहोरकै कारण जनकपुर धामका जनप्रतिनिधिको आलोचना हुँदै आएको छ। जनकपुर उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख मनोज कुमार शाहले भने पदभार ग्रहण गरे लगत्तै फोहोर व्यवस्थापनको जिम्मा वडालाई दिने निर्णय गरेर नगरलाई सफा राख्ने अभियान सुरु गरेका छन्। नगरपालिकाले म्युनिसिपल ट्रिटमेन्ट लाइन बनाउँछ नै, कलेक्सन फोर्ट सेन्टरहरू बनाउँछ नै, तर तत्काल इमिडिएट गर्नुपर्नेमा 25 वटै वार्डलाई साधन र शक्ति दुईटै प्रयोग गर्ने भने प्रत्येक वार्डले जसरी ट्र्याक्टर उपलब्ध गराउनु पर्यो, सफाई कर्मीहरू उपलब्ध गराउनु पर्ने भने वार्डकै साथीले अब सञ्चालन गर्छ। पदभार ग्रहण लगत्तै प्रमुख शाहले उपमहानगरलाई निष्पक्ष, उत्तरदायी र सुशासनयुक्त बनाउने प्रतिबद्धता जनाएका छन्। धनुषाकै नगरायन नगरपालिकाका नवनिर्वाचित प्रमुख विनय कुमार यादवले आफ्नै सरकार भएको अनुभूति दिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। अहिलेसम्म जनताले 5 वर्ष जुन यो गणतन्त्र आयो र जुन स्थानीय तहको एउटा सरकार भयो त्यो अनुभूति भएको छैन, त्यो अनुभूति म गराउँछु। यता महोत्तरीको 15 पालिका मध्ये मठियानी, लोहारपट्टी र भङ्गा नगरपालिकाको प्रमुखमा पुरानै व्यक्ति दोहोरिएका छन्। दोस्रो पटक पनि जनताको अभिमत पाएका उनीहरू अधुरो कामलाई पूरा गर्ने अभियानमा लागेका छन्। म यो पालिकालाई चाहिँ समृद्ध र बलियो नगरपालिकाको रूपमा अगाडि बढाउँछु। जनताको सेवाभन्दा शासक तथा कमिसनमुखी भएका जनप्रतिनिधिलाई यसपटकको निर्वाचनमा मतदाताले पन्छाएका छन्। यसलाई हेरेर पनि 5 वर्षका लागि नेतृत्वमा पुगेकाहरू जनमुखी बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। 5 वर्षपछि भएको स्थानीय तहको निर्वाचनमा नयाँ जोस, उत्साह र उमङ्गका साथ देश विदेशबाट नेपालीहरू मतदानमा सहभागी भए। अधिकांश ठाउँमा पुरानै नेतृत्व चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए, तर धेरै स्थानमा मतदाताले नयाँ उम्मेदवारलाई चुनेका छन्। रूपन्देहीमा 16वटा स्थानीय तह छन्, जसमध्ये 11वटामा पुरानै नगर प्रमुख र गाउँपालिका अध्यक्षले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका थिए। मायादेवी गाउँपालिकाका ध्रुवनारायण चौधरी बाहेकका अन्य सत्ताको बागडोर सम्हाल्नबाट चुके। उपप्रमुख र उपाध्यक्षका उम्मेद्वार पनि 12 जना मध्ये 5 जना मात्रै पुनः दोस्रो कार्यकालका लागि चुनिएका छन्।
नेतृत्व सम्हालिसकेका जनप्रतिनिधि यसरी अलोकप्रिय किन बन्नु पर्यो? जहाँ काङ्ग्रेसले जितेको थियो त्यहाँ एमाले जितिरहेको छ, जहाँ एमाले जितेको थियो त्यहाँ काङ्ग्रेसले जितिरहेको छ। हेर्नु न त्यो हेर्दाखेरि पनि के लाग्छ भन्दाखेरि मान्छेले परिवर्तन खोज्छ, चेन्ज खोज्छ, नयाँ आयो भने केही गर्छ कि। मतदाताले आफ्नो गाउँ समाजको सामाजिक, आर्थिक, सांस्कृतिक विकास लगायतमा परिवर्तन खोजेका छन्। गएको कार्यकालमा जनप्रतिनिधिले अपेक्षाअनुसार कार्य नगरेको उनीहरूको गुनासो छ। त्यसैले आफ्नो पार्टीभन्दा पनि योग्य उम्मेदवारलाई नेतृत्वमा रोजेको बताए। पहिला पनि छान्यौँ के अरे, काम चाहिँ हुन सकेन। अहिले पनि स्थानीय चुनाव हुँदाखेरि छानेछौँ, अब केही आश छ होला भनेर। उनको चाहिँ पास्ट हेरेर उनले कति समाजमा योगदान गर्छन् त्यो हेरेर हामीले चाहिँ व्यक्ति विशेषलाई नै भोट हालेछु मैले। निर्वाचनका बेला उम्मेदवारले आफ्नो घोषणापत्र सार्वजनिक गर्दै मत माग्न घर दैलोमा हिँडेका थिए। जुन प्रतिबद्धता जनाएका छन् कार्यान्वयन हुन्छ हुँदैन मतदाता पर्ख रहेको अवस्थामा छन्। कार्य सम्पादन सन्तोषजनक नभए मतदाताले पुनः अर्को विकल्प खोज्ने नै छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै बाँकीमा 5 दलीय गठबन्धन टुटेको छ। कार्यपालिकाको निर्वाचनमा पदीय बाँडफाँडका कुरा नमिलेपछि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीचको गठबन्धन तोडिएको हो। जसपालाई गठबन्धनबाट अलग्याउँदै कङ्ग्रेस र माओवादी केन्द्रले राप्रपासँग तालमेल गरेका छन्। स्थानीय तहको निर्वाचन सकिएसँगै बाँकेका प्रमुख निर्वाचन अधिकृतले कार्यपालिकाको निर्वाचन कार्यक्रम सार्वजनिक गरे। लगतै 5 दलीय गठबन्धनमा पदीय बाँडफाँडसँगै कार्यपालिका स्तरीय तालमेलका लागि बैठक बस्यो। तर नेपालगञ्ज उपमहानगरमा उपप्रमुखसहित 6 वडाध्यक्ष जितेर पहिलो स्थानमा रहेको जनता समाजवादी पार्टीलाई पाखा लगाउँदै काङ्ग्रेस र माओवादी केन्द्रले राप्रपासँग तालमेल गरेपछि गठबन्धन टुटेको हो। त्यो 5 दलीय गठबन्धन किन भएको थियो, के को लागि भएको थियो भन्ने नबुझेर कुनै पालिकाहरूमा चाहिँ नि सहकारी गर्न नखोजेको अवस्था भयो हुनाले त्यो चाहिँ जसपा चाहिँ अहिले हामीबाट बाहिर भएको। माओवादी र जसपासँगको गठबन्धनबाट काङ्ग्रेसले नेपालगञ्जमा प्रमुखसहित 5 वडा जितेको छ। तर स्थानीय चुनावमा सहकार्य गरेका काङ्ग्रेस र माओवादीले नेपालगञ्ज उपमहानगरपालिका सहित 8वटै स्थानीय तहमा जसपालाई पाखा लगाएका छन्। जसपाले भने कार्यपालिका गठनमा दिएको धोकाको बदला लिने चेतावनी दिएको छ। नेपालगञ्जले जुन यो परिणाम देखाएको छ, अब यसको प्रतिक्रिया प्रदेश र सङ्घमा देखिन्छ भन्ने तपाईँ ढुक्क हुनुहोस्। जसपालाई पन्छाएर बनेको काङ्ग्रेस, माओवादी र राप्रपाको नयाँ गठबन्धनले नेपालगञ्ज उपमहानगरको कार्यपालिकामा काङ्ग्रेस 4, माओवादी केन्द्रले 2 र राप्रपाले 2 सदस्य बाँडफाँड गरेका छन्। यसै मध्येबाट 1 सदस्य दिएर नेकपा एकीकृत समाजवादीलाई पनि नयाँ गठबन्धनमा समेटिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष